हेलो बुवा, अलिकति पैसा चाहिएको थियो बुवा। के भयो? किन? मेरो डेरामा समस्या छ क्या बुवा। के रामा समस्या? जन्मिँदा त ठिकै थियो त, फेरिङ्गी लाग्यो कि क्या हो? कोठा साफ गर भाइ, चन्द्रेकामा सुत्न जा। तेरो दाइले आज यहाँ अप्रिल फुल मनाउँछ। बाँदर जस्तो रुख रुख चढिरहेछ साथी, होइन? अनुहार पनि बाँदर जस्तो, हुलिया बाँदर जस्तो, थुतुनो बाँदर जस्तो, बानी बेहोरा बाँदर जस्तो नभनौ भन्नु होइन। म्याक्री यो कटु लाएर सुटिङ गरिराख्दाखेरि कस्तो खालको फिलिङ्स आइरहेको छ। जेठी बुहारीलाई ब्याउने भनेर अस्पताल लगाएको थियो, बुगाले फेरि नर्सलाई ब्याउने बनाइदिएछ। अहिले सुईको टुप्पो जस्तो थुतुनु गरेर दर्जन बच्चा बाँकी चाहिँ होइन। मलाई घरमा बस्दा पनि चिडियाखानामा घुसे जस्तो लाग्छ। लभ त पहिला परेको थियो, पहिला परेको थियो, छुट्यो नि त। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। www.fairwatimes.com यति बेला मसँग कुराकानीको लागि तपाईँहरूले एकदमै रुचाउनु भएका दुई पात्र हुनुहुन्छ, पवन खतिवडा र सरोज घिमिरे, जो पिके भाइन्समा पनि हुनुहुन्छ र अहिले पछिल्लो समय गोलमाल टेलिसिङ्लामा पनि मजाले अभिनय गरिरहनु भएको छ। एकदमै रुचाइरहनु भएको पात्र हुनुहुन्छ तपाईँलाई। आज म उहाँसँग कुराकानीको लागि क्रममा छु। स्वागत गर्न चाहन्छु यहाँ दुवैजनालाई, साइनिङ नेपाल अनि फलानो टेलिभिजन। धन्यवाद। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ पवनजी? ठिकै छ। मेरो मात्रै ध्यान पवनतिर गा हो कि दर्शकहरूको पनि ध्यान धेरै गा हो? खोइ थाहा गए, खोइ के भन्ने हो, दर्शकहरूले राम्ररी माया गरिदिइराख्नु भएको छ होइन, खुसी लागिरहेछ, राम्रै भइरहेछ। अहिले त्यस्तै छ सर, चलिरहेछ, यस्तै छ। अब कुरा गर्दै गर्दाखेरि पिके भान्सकै कुरा आउँछ जति जे गरे पनि है। यो पिके भान्सको सुरुवाततिर जाउँ, सुरुमा कन्सेप्ट कसरी आयो, त्यसपछि काम कसरी गर्न थालियो, अलिकति यो विषयमा जानु होला। पिके भान्स आजभन्दा लगभग 3 महिना 3.5 महिना अगाडिदेखि सुरु भएको एउटा च्यानल हो होइन, जसमा इन्डियन भाइन्सहरू हेरिन्थ्यो। आशिष सन्सलानी भाइन्सलाई मैले धेरै फलो गरेँ, साँच्ची भन्नुपर्दा उसको भिडियोहरू धेरै मनपर्छ मलाई होइन। अनि बिबिकी भाइन्स, उनीहरूको हेरेँ मैले, 14 मिलियन सब्सक्राइबर थियो क्या है। अनि भाइन्समा त्यस्तो के छ जसमा चाहिँ 14 मिलियन 13-14 मिलियन सब्सक्राइबर भनेको थोरै होइन होइन, त्यस्तो धेरै किन मन पराइराखेको छ भनेर यसो स्टडी गर्दाखेरि, अनि त्यस पछाडि नेपालमा यस्तो सुरु भएको छ कि छैन भनेर खोज्दाखेरि, सुरु त भएको रहेछ, अरू अरू च्यानलहरूले हालिराख्नु हुँदो रहेछ, तर भाइन्स नै भनेर च्यानल चाहिँ खुलिया रहेन रहेछ क्या प्रोफेसनल्ली। त्यसपछि हामीले सुरुवात गऱ्यौँ, अनि भाइन्स कसरी बनाइन्छ के रहेछ भनेर चाहिँ यसो रिसर्च गरियो बनाइसके पछाडि होइन। अनि त्यस पछाडि अनि भाइन्सको केही केही कन्सेप्टहरू यस्तो यस्तो बनाउन सकिन्छ कि सकिँदैन भनेर कोसिस गर्दाखेरि, ट्राई गर्दाखेरि होइन, एक्सपेरिमेन्ट गर्दाखेरि अनि भिडियो हाल्न थालियो। अनि भिडियो हाल्दाखेरि पहिलो भिडियो चलेन, दोस्रो भिडियोदेखि अलिकति पिकअप लिन थाल्यो, बिस्तारै बिस्तारै माया गर्दै जान थाल्नुभयो। विचारमा भाइन्स बनाइरहँदाखेरि भाइन्स के रहेछ खासमा? भाइन्स भनेको जुन चाहिँ सामाजिक सञ्जालमा 12 सेकेन्ड 15 सेकेन्डको होइन एउटा फन्नी फन्नी क्लिप्सहरू हुन्छ नि, तिनीहरूलाई भाइन्स भन्दो रहेछ वास्तवमा चाहिँ है। तिनीहरूको कम्बिनेसनबाट चाहिँ एउटा कम्प्लिट भिडियो तयार गरिनुलाई पनि भाइन्स भनिँदो रहेछ। अब नेपाली मिनिङ त लहर हुन्छ भाइन्सको होइन, भन्नुको मतलब भाइन्स भनेर अब जस्तोसुकै भिडियोलाई पनि भाइन्सै भन्न थालियो क्या अहिले चाहिँ, फेरि होइन कमेडी भिडियो, सर्ट एन्ड स्विट कमेडी भनौँ न, सर्ट एन्ड स्विट एउटा पन्चलाइनहरू प्रयोग गरिएको होइन, फन्नी फन्नी पन्चलाइनहरू प्रयोग गरिएको छोटो अनि मिठो भिडियोहरूलाई भन्ने हुन, छोटो मिठो भिडियो भिडियोहरूको समूहलाई पनि भनिन्छ, समूहलाई छोटो भिडियोहरूको कम्पाइलेसन अफ सर्ट कमेडी क्लिप्स होइन, सर्ट कमेडी क्लिप्सहरू त्यही हो। एउटा सुरुवातमै अलिकति मजाले एउटा भाइन्स सुरु गरौँ नि त यहीँबाट। मलाई याद छ अप्रिल फुलवाला त्यो डाइलगवाला छ नि, त्यो सम्वादलाई अलिकति चन्द्रको सुत्न जाऊ हो भाइ, कोठा साफ गर भाइ, चन्द्रेकामा सुत्न जा, तेरो दाइले आज यहाँ अप्रिल फुल मनाउँछ। एकदमै उग्रै रूपमा होइन सामाजिक सञ्जालमा एकदमै चर्चा पाएको यो क्लिप्सले गर्दाखेरि तपाईँलाई एकदमै मानिसहरूले क्लिक गरे जस्तो लाग्यो मलाई। यो भिडियो पहिलोचोटि भाइरल भयो होइन, यसले गर्दा के हदसम्म धेरै धेरै नै भाइरलै भयो, यो लगभग करोड भ्युज छ फेसबुकमा चाहिँ, युट्युबमा छैन, फेरि युट्युबमा कम छ किनभने फेसबुकमै भाइरल भयो क्या सबै, फेसबुक र टिकटकमा। अनि टिकटक त म चलाउँदिनँ तर टिकटकमा भाइरल भयो अरे भन्छन्, 2-4 भिडियोहरू हेरिराख्छु होइन, सेलिब्रेटीहरूले पनि बनाइदिनु भएर छ, थुप्रैजना सेलिब्रेटीको पनि भेटाएको थिएँ मैले, राजाराम पौडेलहरू होइन, प्रकाश के अरे कटुवालहरू, उहाँहरूको तपाईँहरू फेसबुक कतिको रमाइलो हुन्छ सुटिङ गर्दाखेरि अथवा यसो अन्यकै समयमा पनि?
रमाइलो हुन्छ हाम्रो हैन जस्तो भिडियोमा तपाईहरुले देख्नु हुन्छ हैन त्यो भिडियो कम्प्लिट भिडियो भन्दा पनि मजा हुन्छ रमाइलो तरिकाले शूटिंग हुन्छ अलिकति खास उहाँको अलिकति रमाइलो गर्ने पाटो चाहिँ कुन रहेको छ उहाँको उहाँको त कमेडीमा टाइमिङ हो हैन अब कमेडी नै टाइमिङलाई नै कमेडी भनिन्छ मतलब छोटो टाइमिङ त्यो फिक्स टाइमिङमा हँसाउनुलाई नै कमेडी भनिन्छ हैन अनि उहाँले भन्नुभयो त्यो भाइन्सको अर्थ त उहाँले दिनै हाल्नुभयो हैन 30 मिनेटमा दिने रमाइलो कमेडी चाहिँ 1 मिनेट 1.5 मिनेट 2 मिनेट भित्र चाहिँ त्यो फुल स्टोरी चाहिँ त्यसले पाएर दर्शक त्यति नै हाँस्नु हो जस्तो लाग्छ हैन जस्तो कि भाइन्स बनाइरहँदाखेरि अहिले चाहिँ युवा पुस्ताले हैन तपाईहरुको भाइन्स मलाई मन पराइरहनु भएको छ कस्तो खालको क्लिप्स दियो भन्ने चाहिँ मन पराउँछ जस्तो लाग्छ तपाईलाई चाहिँ कस्तो भन्ने भने हैन अब अहिलेको युथलाई टार्गेट गरेर हैन अब अहिले त हाम्रो त युथले हेर्ने हो हैन अनि युथले चाहिँ कस्तो कुरा हेर्न चाहिरहेको छ हैन त्यही नै अब जस युथले चाहिँ हेर्दाखेरि 1 मिनेटको भिडियोमा पनि 10 ठाउँमा हाँस्नु पर्यो के अब एकछिन थोरै हँसाउँ दर्शकबिनहरुलाई दुवै जना मिलेर एउटा संवाद बोलौं न त्यस्तो हाम्रो कुन संवाद बोल्ने त प्रिपरेसन छैन हैन प्रिपरेसन छैन हैन आज शूटिंग भइराछ शूटिंग के भयो भने झन् अझ मजा आउनेछ हैन माकरे यो कटुला र शूटिंग गरिराख्दाखेरि कस्तो खालको फिलिङ्स आइराछ उहाँले कट्टु लागिरहनु भएको छ यो पनि खुसी हुन्छ हो नि रमाइलो लागिराछ हैन बाँदर जस्तो रुख रुख चढिराछ साथी हैन अनर पनि बाँदर जस्तो हुलिया बाँदर जस्तो थुतुनो बाँदर जस्तो बानी बेउरा बाँदर जस्तो नभनौ भन्नु चाहिँ भन्नु हैन रमाइलो लागिरहेछ आज हैन डायलग त के भन्नु त्यस्तै हाम्रो सम्बन्धै यस्तै हो दाजुभाइको सुन्न मन लाग्यो यो म्याकुरी हो कि माकुरी अलिकति क्लियरिफाई गर्दिनुस् हो यो चाहिँ सब कसैले दुवै थोक यस्तो छ है म माकुरी बोल्दाखेरि माकुरी किन भन्दा अरूले बोल्दा त्यो अलिकति फरक सुनिन्छ नि है अरूले बोल्दा फरक सुनिन्छ मैले कसरी बोल्छु भने नि यो माकुरी माकुरी पनि होइन म्याकुरी पनि भन्दिनँ म माकुरी पनि भन्दिनँ क्या यो दुइटैको कम्बिनेसन त दुइटै मिक्स भएर आउँछ क्या म्याकुरी भनेर आउँछ मैले माकुरी भने कि म्याकुरी भन्ने ठ्याक्क त दुइटै मिक्स भएर आउँछ क्या के भनेर बोला म्याकुरी कि माकुरी अब म्याकुरी नै भनेछ दुइटैको बिचबाट आउँछ कसैले माकुरी भन्नुहुन्छ माकुरी भन्दा होइन है माकुरी दुवै थोक भन्नुहोस् अल्टर सुनिन्छ होइन है म्याकुरी भन्दा अर्को सुनिन्छ फेरि होइन दुइटैलाई बिचमाबाट पन्च लाइनलाई चाहिँ जुन बोल्दा फिट हुन्छ ठिक्क बिचबाट बोलाएर त दुइटैको कम्बिनेसन जस्तै छ क्या त्यो अब त्यही हो धनकुटामा जन्मिएको भवन है कसरी काठमाडौँ आइपुग्यो के हिसाबले काठमाडौँ आइपुगेको थियो बस चढेर आएको म्युजिक सिक्ने उद्देश्य त्यही थियो सङ्गीत सिक्नको लागि छिरेको काठमाडौँ आजभन्दा एक वर्ष अगाडि है एक वर्ष मात्रै भयो एक वर्ष भयो काठमाडौँ छिरेको एक वर्ष कटिसक्यो होइन अनि समयमा राम्रो सफलता हात पार्नु भयो भन्दाखेरि गल्ती नहोला है खै सफल त के सफल त ठिकै हो माझमा तपाईँको अनुहार देखिनु नै त ठुलो कुरा लाग्छ मलाई चाहिँ हो त्यो त दर्शकमा केही परिचित त बनाइदियो है परिचित हुने मौका त पाइयो सफलता त यसलाई भन्न मिल्दैन धेरै माथिसम्म चल्न बाँकी छ होइन भर्खर सुरुवाती खुड्किलो पार गरिँदैछ भनौँ न त्यही यो अभिनयको रस चाहिँ तपाईँमा कहिलेदेखि थियो भन्नुहोस् त आजभन्दा एक वर्ष अगाडिसम्म थिएन मसँग कुनै पनि मैले जिन्दगीमा अभिनय गर्छु भनेर सोचेको चिताकोसम्म थिइनँ अचम्म लाग्छ के होला है यसो सुन्दाखेरि तर मलाई कमेडीको भूत चाहिँ अगाडिदेखि चलाएको थियो मैले रेडियोमा कमेडी प्रोग्राम चलाउँथेँ आजभन्दा 4 वर्ष अगाडि होइन त्यहाँदेखि कमेडी चाहिँ थियो एउटा के थियो भने मेरो एउटा ह्याबिट थियो क्या त्यो बाहिर हिँड्दाखेरि पनि त्यो तरकारी पसलेसँग पनि त्यस्तै गफ गर्ने जोसँग पनि त्यो कमेडी हँसै राख्ने बानी क्या केटाहरूसँग त्यसरी नै क्या खेलिराख्ने हाँसिराख्ने जिस्काइराख्ने मान्छेलाई बिल्ला हानिराख्ने होइन अलिकति रोमान्टिक खालको स्वभाव थियो त्यही स्वभावको कारणले गर्दाखेरि नै हेल्प गरेको हो जस्तो लाग्छ घरमा बुवामासँग पनि यसो कहिले जिसिनुहुन्थ्यो हुन्थ्यो है मजाले एकदमै धेरै त्यो त जहिले पनि म त त्यस्तै हो मेरो ह्याबिट त्यस्तै हो जहिले जिस्किराख्ने होइन जोसँग पनि बोलिराख्ने हाँसिराख्ने त्यही नै स्वभाव थियो क्या पहिलादेखि नै बुवामा चाहिँ के बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ बुवा मम्मीले त जागिर खानुपर्छ सरकारी जागिर खानुपर्छ भन्नुहुन्छ नि सिधै कुरा अहिले पनि त्यही भन्नुहुन्छ उहाँलाई पनि त्यस्तै नै भन्नुहुन्छ जागिर खानुपर्छ केही न केही गर्नुपर्छ पाल्नुपर्छ भन्नुहुन्छ होइन अनि त्यही हो म अब बिएससी फिजिक्स सकेको एमएससी गर्दै गरेको मान्छे हो होइन त्यो भएर पनि बुवा मम्मीले चाहिँ जागिरै खाओस् यसले पढोस् राम्रोसँगले अब कला क्षेत्रलाई त्यति धेरै एप्रिसिएसन चाहिँ गर्नुभएको थिएन बुवा मम्मीले कहिले पनि पहिलादेखि नै मैले आफै नै म आफै गर्छु आफै नै लाग्छु भनेर तर यस्तो हुँदो रहेछ क्या सर जस्तै स्ट्रगल फेरियर त थोरै छ मेरो होइन एक वर्ष मात्रै हुँदैछ तर मान्छेले कति वर्ष स्ट्रगल गर्यो भन्ने त्यसले मायने राख्दैन होला जस्तो लाग्छ क्या
त्यो सर्ट पिरियडमा ऊ कसरी लाग्यो क्या त्यो क्षेत्रमा होइन, कसरी डेडिकेसन गर्यो, उसले माइन्डलाई कसरी एप्लाई गर्यो क्या त्यति बेला, कन्सन्ट्रेसन कति थियो क्या उसको त्यो त्यति बेला होइन, त्यसले गर्छ होला। तर एक वर्षसम्ममा मैले चाहिँ भात पानी नै छोडेर नै लागे हो, एक वर्षसम्म चाहिँ मैले यति हार्ड वर्क गरेको छु यो क्षेत्रमा होइन, त्यो धेरै मलाई मात्रै थाहा छ त्यो कुरा हो, त्यति सहज छैन। अहिले चाहिँ आनन्द लाग्छ होला नि त, त्यसरी दुःख लाग्दैन लाग्दैन होइन, धेरै अब झन् ठुलो च्यालेन्ज थपियो नि त होइन, बाटोमा हिँड्दा मान्छेहरूले चिन्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ होइन, मजा त लाग्छ, अर्को त्यतिकै बनाउनु पर्ने। अब यसै पालिको भिडियो पनि त नि होइन, चुत्या बाउ चाहिँ त्यस्तो राम्रो भ्युज गइरहेको थियो, यसपालि खस्कियो नि अलिकति होइन, के रिजन त धेरै होला त्यसको त, नेपालबाट हाम्रो 70-75% हेर्नुहुन्छ अहिले, नेपाल देशै रोइरहेको छ, बाढीले डुबिरहेछ होइन, देशको अधिकांश ठाउँमा 70-80% ठाउँमा लाइन छैन होइन, त्यो रिजन पनि होला के यदसम्म। अरू हाम्रो जिपीकै भाइन्स लेखेर धेरै भिडियोहरू अपलोड भइरहेछन् अहिले, पुराना भिडियोहरू पनि कटिङ भएर अपलोड भइरहेछन् होइन, 100 भन्दा बढी च्यानलमा चाहिँ भिडियो छ क्या, अनि हाम्रै आफ्नै भिडियो पनि छ, कपिराइट हान्नुपर्ने छ सबैजनालाई मिलाएर होइन, सतर्क रहनुहोस् होइन, कपिराइट आउँछ 100% होइन, त्यो भएर पिके भाइन्स लेखेर सबैजनाले पिके भाइन्स लेखेर च्यानलै 2500-3000 चाहिँ द पिके भाइन्स भन्ने नै च्यानल खुलिसक्यो क्या, त्यो भएर उहाँहरूको कारणले गर्दा पनि के हतार हदसम्म असर गरे हो कि भनेपछि अर्को त्यो कन्टेन्टै कमजोर हो कि भन्ने पनि महसुस चाहिँ भइरहेको छ होइन, अब ती कुराहरूलाई चाहिँ सुधारेर लानुपर्ने छ, अब कसरी हुन्छ, कतिको मेहनत हुन्छ तपाईँहरूको टिममा चाहिँ? हाम्रो अब स्क्रिप्ट लेख्न त टाइम लाग्छ होइन, उहाँले लेख्नुहुन्छ स्क्रिप्ट, जे होस् हप्ता 10 दिन एउटै स्क्रिप्टको लागि लाग्छ कहिले होइन, कहिले एकै दिनमा पनि भन्छ, कहिले एकै दिनमा पनि भन्छ होइन, यस्तो धेरै जस्तो खुराकहरू अलिक रमाइलो फन पञ्च लाइनको कुराहरू त यसो बाहिर जाँदाखेरि टिप्नुहुन्छ अथवा कति बेला बाहिर जाँदाखेरि कतिपय कुराहरू फुर्छ है, जस्तै त्यो एउटा हामीले के छ उहाँको दिदी बिरामी भएर हस्पिटल जानुभएको थियो, त्यो हस्पिटल कहाँ कहाँको हस्पिटल, पाटन हस्पिटलमा जाँदाखेरि त्यहाँनिर फुरेको एउटा पञ्च लाइन हो, त्यो के भन्छ, जेठी बुहारीलाई ब्याउने बनाएर अस्पताल लगाएको थियो, बुगाले फेरि नर्सलाई ब्याउने बनाइदिएछ, अहिले सुईको टुप्पो जस्तो थुत्नु गरेर दर्जन बच्चा भएकी छ होइन, मलाई घरमा बस्दा पनि चिडियाखानामा गएछ जस्तो लाग्छ, त्यहाँ फुरेको कन्सेप्ट। अर्को त्यो एउटा छ, अर्को मलाई मनपर्ने त्यहाँनिर बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस् होइन, यो पञ्च लाइन अर्कै ठाउँमा कहाँनिर फुर्या हो क्या, यो बाटोमा हिँड्दा हिँड्दै कति बेला फुर्छ क्या, त्यो कन्सेप्ट बनाइराखेको हुन्छ, एन टाइम त्यही सोचेर हिँडिराखेको हुन्छ होइन, पञ्च लाइन क्रिएट गर्न चाहिँ मुस्किलै छ क्या, टिपिकल चाहियो होइन, नयाँ चाहियो, टिपिकल चाहियो, त्यही माथि पनि क्याची चाहियो नि त, यसमा जस्तो हजारौँवटा कति हजारवटा चाहिँ टिकटकहरू बनाएको छन् होइन, मन पराएर भन्नुको मतलब केही मेहनत गरेरै लेखिया छ स्क्रिप्ट लेख्दाखेरि, डायलगहरू क्रिएसन गर्दाखेरि मेहनतको फल अहिले चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको जस्तो अलिअलि भान थोरै हुन्छ, हुन्छ दर्शकहरूको माया धेरै पाइरहेछ, अरूभन्दा अरू त केही छैन, पैसासँग त रेभेन्यूसँग त सरोकार छैन, त्यो त हामीलाई जस्ट काठमाडौँमा बाँच्न पाए पुग्यो अहिलेको लागि होइन, त्योभन्दा बढी केही खोजेको छैन हामीले क्या होइन, अनि दर्शकहरूको माया नै मेजर हो, हुन भने त हुँदा पैसै कमाउनु भने त अहिले कतिवटा भिडियोहरूबाट अफर गर्नुहुन्छ, सिरियलबाट अफर गर्नुहुन्छ होइन, जानु भने दिनदिनै खेल्नु भने दिनदिनै नै टाइम हुँदैन, एक मिनट पनि समय हुँदैन होला, तर पनि हामीले गरेका छैन द पिके भ्यान्स र गोलमाल मात्रै गरिरहेको छौँ अहिले। फेसबुकका मेसेजहरू कतिको भरिएका छन्? थुप्रै आउँछ दिनमा लगभग, अस्ति एक दिन त मलाई 800 फ्रेन्ड रिक्वेस्ट आएको थियो एकै दिनमा होइन, जस्तै 100-150-60-70-80 फ्रेन्ड रिक्वेस्ट रेगुलर आइरहेको हुन्छ, त्यसमा म्यासेजहरू अब म्यासेज रिक्वेस्टहरू गर्नुहुन्छ, प्लिज यसरी गरिदिनु यताउता के भनेर म्यासेज गर्नुहुन्छ होइन, कतिजनाले कति के भन्नुहुन्छ, अनि खुसी लाग्छ उहाँहरूको माया देख्दाखेरि, सबैजनाले फ्रेन्ड लिस्टमा अटाउन पनि सकिँदैन, 5000 भन्दा नआँट्दो रहेछ होइन। म डाइरेक्ट सोध्छु एउटा प्रश्न भन्नु त, मन्जीको लभ परेको छ कि छैन? लभ त पहिला परेको थियो, छुट्यो नि त, कहिले छुट्यो? धेरै अगाडि छुट्यो, 2-3 वर्ष भइसक्यो छुटेको, म यो क्षेत्रमा प्रवेश गरेको थिइनँ छुट्दाखेरि होइन, त्यस्तो भयो। उहाँको मेसेज आएको छ कि छैन, फोन आएको छैन? छैन, उहाँले हेर्नुभयो होला किन त्यो भिडियो चाहिँ, तपाईँहरूको भिडियो हेर्नुभयो होला नि, नहेर्ने त त्यो मान्छेहरूले नहेर्ने मान्छे कमै छन् क्या, मैले सोधिसकेँ, हेर्नुभयो उहाँलाई थाहा रहेछ भन्ने, कसरी थाहा भयो तपाईँलाई? होइन हेर्नुभयो होला उहाँहरूले होइन, कस्तो त्यही हो अब समयको खेल भनौँ न होइन, अहिले छैन, मैले 2-3 वर्ष देखि नै मैले त्यतातिर माइन्डै लगाइनँ क्या, त्यसपछि मेरो अब बिएससी पढाइ पनि एकदम हार्ड थियो होइन, त्यो बिएससी पढ्दा पढ्दै लभ परेको थियो, त्यस पछाडि फेरि छुट्यो, त्यस पछाडि मैले डाइभर्टै गरिनँ क्या माइन्डलाई त्यसरी एकदमै। आफ्नो लक्ष्य चाहिँ के राख्नु भएको थियो अहिले यो एक वर्ष भयो नि काम गर्दै? मेरो सिङ्गिङ त मेरो प्रमुख लक्ष्य थियो क्या पहिलादेखि नै है, म्युजिकलाई म मेरो मुटु सम्झिन्थेँ, अहिले पनि मुटु नै सम्झिन्छु है, म्युजिक त्यति धेरै माया लाग्छ मलाई होइन। अर्को कुरा
म चाहिँ अब फिजिक्स पढेको मान्छे म एउटा लेक्चर बन्छु पछि गएर भन्ने थियो होइन अझै पनि छ त्यो चाहिँ है म कलेज पढाउँछु कुनै दिन भन्ने बिहान कलेज पढाउँछु दिउँसो अरूतिर टाइम दिन्छु भन्ने नै छ अहिलेसम्म पनि एम त्यही नै थियो अब समयअनुसार यस्तो भयो मैले जिन्दगीमा धेरैतिर हात हालेँ होइन धेरैतिर हात हालेँ मैले त धेरै मेरो जिगज्याक भएको छ क्या जिन्दगी अत्यन्त धेरै जिगज्याक छ गर्न मन लाग्ने सबैतिर हात हाल्ने तर त्यस्तो कहिले पनि गर्नुहुन्न सबैजनालाई म होइन अपकमिङ मान्छे सबै जेनेरेसनलाई पनि भन्छु होइन एउटा काममा चाहिँ डेडिकेटेड भएर चाहिँ फोकस गरेर कन्सन्ट्रेट भएर लाग्ने हो भनेदेखि मात्रै सफलता पाउँदो रहेछ मान्छेले नत्र धेरै मुस्किल छ त्यही लाग्छ अहिले चाहिँ कति सहज भइरहेछ छैन झन् धेरै च्यालेन्ज थपिएको छ एउटा गीत सुनौ न तपाईँले सङ्गीतमा तपाईँको त्यति धेरै रस रहेछ है तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ त्यही अरहरबाट म मेरो सपना पौडिरहेछ यो सपनालाई तिमी यो सपनालाई तिमी किनार लगाउन देऊ तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ यस्तै हो कला र कला दुवैले तपाईँलाई साथ दिएको रहेछ भन्ने अब चाहिँ हामीलाई पनि महसुस भयो क्या खै होइन म बच्चादेखि गीत चाहिँ एकदम क्या मेरो मम्मी पनि सिङ्गर हो नि त सिङ्गर नभनौँ गाउँमा हल्का मेला बजाउँदा राम्रो एकदम मिठो स्वर छ है मेरो मम्मीको कुनै दिन चाहिँ म चाहिँ मम्मीको गीत चाहिँ ल्याउन चाहन्छु क्या एक दिन मम्मी आमा छोराको गीत ल्याउने मेरो मन छ क्या गाउँघरमा हुँदा चाहिँ तपाईँ कतिको रमाइलो गर्नुहुन्छ अलिकति सुनाउनुहोस् न गाउँघर एकदम के कुराहरू याद आउँछन् तपाईँलाई अहिले चाहिँ होइन केटाकेटीदेखि नै एकदम फन्नी स्वभाव थियो मेरो होइन एकदम फनी स्वभाव थियो गाउँमा पनि एकदम हल्ला गरिराख्ने डुलिराख्ने जोसँग पनि जिसिराख्ने होइन बोलिराख्ने स्वभावै हो मेरो हुन चाहिँ होइन अहिले पछिल्लो समयमा आएर चाहिँ त्यति धेरै सहर बजारमा त्यस्तै त हो नि होइन खुल्न सकिँदैन गाउँ जस्तो त हुँदैन नि त यहाँ होइन मान्छेहरू ताल तालका मान्छेहरू हुन्छन् परिपरिका मान्छे हुन्छन् होइन त्यो भएर यहाँ बरु त्यति धेरै गरिँदैन गाउँमा त सबैको त्यही त हो नि गाउँले जीवन त सबैको रमाइलो हुन्छ होइन त्यही हुन्छ त्यसरी नै बित्यो सरोजीलाई चाहिँ के भन्नुभएको छ अहिले घर परिवारमा चाहिँ अहिले त्यही छ होइन अब यतापट्टि खासै धेरै सपोर्ट छैन भन्दा पनि हुन्छ होइन किनकि घर परिवारमा अब युट्युब भन्ने नै बुझ्नुहुन्न क्या युट्युबबाट यसो अलिअलि पैसा आउँछ यसरी चलिरहेछ भनेर भन्छौँ तर उहाँहरूले बुझ्नुहुन्न क्या यता आइजन यता केही जागिर गर्नुपर्छ यार यसरी बसेर हुँदैन यही उमेर हो पछि गर्न सकिँदैन भन्नुहुन्छ बुवाले होइन मम्मीले पनि त्यस्तै केही भएको छैन केही छैन तिमीहरूको किन यसरी गरिरहन्छु कामै छैन त्यहाँनिर बसेर भन्नुहुन्छ होइन बुझाउँछौँ बुझ्नुहुन्न जे होस् अब बिस्तारै बुझ्नुहुन्छ कि त्यही नै भिडियोहरू के प्रतिक्रिया दिनुभएको छ भिडियोहरू हेर्नु भएको छ भिडियोहरू हेर्नु भएको छ होइन ठिकै लाग्छ भन्नुहुन्छ त्यस्तो त्यस्तो अब कस्तो भनौँ होइन जे होस् मन पराउनु हुन्छ भिडियोहरू अहिले गोलमाल गइरहेको छ होइन गोलमाल चाहिँ जे होस् घर परिवार सबैले बसेर हेर्दा एकदम रमाइलो छ हेर्नुहुन्छ रमाइलो छ ठिक छ तपाईँसँग रमाइलो कुराकानी भइरहेछ केही खुराकहरू छन् अब पस्किनु पर्यो दर्शकको माझमा अलिकति रमाइलो बनाऊ न यो इन्टरभ्यू छ के खुराक गर्ने त यार के गर्ने होला के छ र यस्तो के खुराक त हाम्रो अब सिरियलको ड्रेसअप भएको भए क्यारेक्टर थियो होइन क्यारेक्टर त्यसै गर्न सकिँदैन होइन म एउटा सुनाइदिन्छु नि त त्यो चुतिया बाउ पार्ट बाउ छोराकै कन्भर्सेसन चाहिँ पस्किदिनु न अलिकति हेलो बुवा अलिकति पैसा चाहिएको थियो बुवा के भयो किन मेरो डेरामा समस्या छ क्या बुवा केरामा समस्या जन्मिँदा त ठिकै थियो त फेरिङ्गी लाग्यो कि क्या हो यो एउटा डायलग चाहिँ एकदमै पपुलर भएर तपाईँ जे बोल्नुहुन्छ त्यो पपुलर भइ नै हाल्छ क्या तपाईँको शब्दको तपाईँको जुन लय अथवा ट्रेनिङ हुन्छ नि त्यो बोल्दाखेरि अब कस्तो मिठास सुनिन्छ खोइ थाहा नै छैन सर मलाई माया होइन केही त होला खोइ किन माया गर्नुहुन्छ मन पराउनुहुन्छ खुसी लाग्छ यसो धेरै जस्तो कलाकारहरूको चाहिँ जुन ओरिजिनल बोल्ने हुन्छ नि त्यो र जुन सिरियलमा अथवा अभिनय गर्दाखेरि चाहिँ बोल्ने अलिक फरक हुन्छ तपाईँको चाहिँ उस्तै उस्तै हो अथवा के हो भन्नुहोस् त खोइ त्यो त मैले महसुस गर्ने भन्दा पनि दर्शकले महसुस गर्ने कुरा हो होइन तर म नर्मली बोल्दाखेरि र अभिनय अब अभिनय भनेकै
हामी नर्मल जिन्दगीमा जे गरिन्छ त्यही नै गर्ने हो नि त त्यहाँ होइन. जस्तै त्यो कन्डिसनमा त्यसरी बोल्नु पऱ्यो भने नर्मल लाइफमा पनि त्यही नै बोलिन्छ क्या होइन. त्यही लाग्छ बुवा अलिकति पैसा चाहिएको थियो होइन, बोल्ने शैली त यही नै हो नि त होइन बुवालाई पैसा माग्दाखेरि होइन. त्यही नर्मल लाइफ नै यही जस्तो आवाजसम्म त्यही नै देखाइरहेको छु भनेर भन्नु मतलब एउटै नै हो. अब आगामी दिनमा पिके भाइन्सले कस्ता कस्ता भिडियोहरू दर्शकको माझ ल्याउँछ? दर्शकले जस्तो चाहनुहुन्छ त्यस्तै ल्याउँछ. दर्शकले कस्तो खालको कमेन्ट गर्नुहुन्छ होइन, जसरी जस्तो चाहनुहुन्छ उहाँहरूले, जसरी जस्तो खालको होस् भनेर चाहनुहुन्छ. अलिकति केही शब्दहरू चाहिँ अलिकति आपत्तिजनक छन् भन्दै हुनुहुन्छ कतिपय मान्छेहरूले होइन. यङ जेनेरेसनबाट त त्यो कुरा आएको छैन होइन, अलिकति एजेड मान्छेहरूबाट होइन. ती कुराहरूलाई पनि अग्रजहरूबाट पनि ती कुराहरू आइरहेछ होइन. ती कुराहरूलाई अलिकति कम गर्ने हो कि भन्ने पनि लागिरहेछ, अथवा तिनलाई अलिकति डिप्लोमेटिक ढङ्गबाट प्रस्तुत गर्ने हो कि भन्ने पनि लागिरहेछ. अब कस्तो खालको आउँछ, जे होस् इन्टरटेनमेन्ट फुल इन्टरटेनमेन्ट भएको भिडियो, जबसम्म हामीलाई अन्तर्हृदयबाट यो भिडियो चाहिँ पिके भाइन्सको लागि पर्फेक्ट छ है होइन, यसमा गरिएका पन्च लाइनहरू चाहिँ हाँस्न लायक छन् है होइन भन्ने जबसम्म फिल आउँदैन भित्रबाट, यो स्क्रिप्ट चाहिँ स्क्रिप्ट रेडी गरिरहँदाखेरि यो स्क्रिप्ट चाहिँ जबसम्म चाहिँ दर्शकहरूको लागि र पिके भाइन्सले जस्तो भिडियोहरू पस्किरहेको छ त्यसको स्ट्यान्डर्डमा छैन भन्ने बित्तिकै हामी भिडियो नै हाल्दैनौँ. त्यही लेभलका भिडियोहरू आउँछन् होला. ठिक छ, यो कुराकानी भइरहेछ है. हामी अन्त्यम अन्त्यममा पनि छौँ, थोरै लिउँ तपाईँको समय. के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई? माया गरिदिनुहोस्, अहिलेसम्म माया गरिदिइराख्नु भएको छ होइन, यो माया कहिले पनि नटुटोस्. हामी हौसेर धेरै माथि पनि जान चाहँदैनौँ, धेरै धेरै चाहिँ त्यस्तो एप्रिसिएसन भन्दा पनि होइन, एप्रिसिएसन मात्रै भन्दा पनि हामीलाई सल्लाह सुझाव पनि दिनु होला होइन, कस्तो लाग्छ खुलेर बोलिदिनु होला, खुलेर भनिदिनु होला. हामी सुधार सुध्रिनु पऱ्यो नि त होइन. हामी त किनभने नेपालको कमेडीलाई एउटा बेग्लै किसिमको एउटा उचाइ दिउँ भनेर त लागेको हो हामी होइन. हाम्रो योजना उद्देश्य त त्यही छ, पुरानो प्याटर्नलाई पनि फलो गर्दै नयाँ खालको कमेडीको प्याटर्नलाई इन्ट्रोड्युस गरेर एउटा कमेडीमा नयाँ आयाम थपियोस् भनेर हामी लागि परेका छौँ होइन. यसको लागि हाम्रो तर्फबाट सक्ने चिज हामीले गर्छौँ, तपाईँहरूलेबाट सक्ने चिज भनेको भिडियोलाई हेरिदिएर हामीलाई माया गरिदिनु होइन. त्यति गरिदिन त सक्नुहुन्छ होला, गरिदिनुहोस्. त्यही हो अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब हामीलाई माया गरिदिनु होला होइन. अब हामीले तपाईँहरूको मायाको लागि तपाईँहरूको साथ सपोर्ट पायौँ भने यहाँभन्दा आउने दिनमा अझ राम्रो कन्टेन्ट लिएर आउनेछौँ. माया गरिदिनुहोस्, मन पराइदिनुहोस्. त्यही समय र संवादको लागि यहाँ दुवैजनालाई विशेष विशेष धन्यवाद. थ्याङ्क यू यहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला दर्शक, लाइक शेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला है. हाम्रोलाई पनि मौका दिनुभयो. आज गोलमालको सेटमा छौँ हामी होइन, यहाँसम्म आएर टाढा होइन पानीमा भिजी आएर चाहिँ दुःख गरेर हाम्रो लागि समय दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच. www.fairwatimes.com